never slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. Everything I do so instinctive and so passionate. Every word I move so descriptive like a... अहिले हामी यहाँ पदमपुर भाइरल घरनिर पुग्न आँट्यौँ होइन, अब भाइरल घर यो यतै जाने बाटोमै पर्ने रहेछ, त्यही बेला देखाइहालौँ भनेर भाइरल घर पनि देखाउन होइन, अब हेर्नु गएकोले त ठिकै छ, नहेर्नु गरेर यहाँ हेर्नु जीवनमा ठुलो घर बन्दैछ यहाँ ल है। भाइरल घर चाहिँ यही हो, कति सानो देखेको, सानो भए पनि त्यहीँ नजिक पुगेर हेर्दा चाहिँ ठुलो छ है। ए अहिले त त्यहाँ त शीतल ताप नै मान्छे गाउँकै लगभग पदमपुरकै सबै मान्छे अट्छ जस्तो भरे खास तपाईँहरू कन्फ्युज नहुनु, यो चाहिँ घर होइन फेरि होटेल हो यो ल हेर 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 त्यहाँनिर शीतल खाने ठाउँ यही रहेछ ल हो त। अब त्यहाँ त लगभग लगभग पदमपुरको आदिवासी बसो बासिन्दाहरू यहीँ हुन् ल। अब यहाँबाट लाग्यो, यहाँबाट यस्तो यु टर्न हानेर यतापट्टि यु भएन यल टर्न हानेर अझै ल हेर यतापट्टिको स्टा यतापट्टि ओ हो मान्छे त सबै चारैतिरबाट चारैतिरबाट मान्छेहरू त छिर्नु छिर्ने क्रममै छ। सब टिकटकको त्यो ड्रिउवाला टी सर्ट लगाएर हिँड्ने मान्छेहरू देखेपछि चाहिँ मलाई एक दुईवटा शब्द भन्नु जस्तो लाग्थ्यो, तर साह्रै कन्फिडेन्टको मान्छेहरू तिनीहरू एकदम त्यतिको टी सर्ट लगाएर हिँड्न सक्ने भनेपछि चाहिँ जीवनमा केही गर्न सक्दैन तिनीहरूले गर्छन्। र अब यहाँबाट हामी सिधै हिँड्दैछौँ गैरीबारी गाइज। गैरीबारी गैरीबारी कता होला अङ्कलले के भएन ल हिँड्नु अङ्कल चाहिँ भन्न पाइँदैन कि होइन म के अङ्कल बे गर्ने उमेर भएकै हो त होइन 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 यो बे गर्ने उमेर के मेरो भएकै हो ओ त्यो त नगर न त चला चला मेरो लिके गाह्रो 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 यो पानी पऱ्यो है नुहाएर आएका नि यिनीहरू त्यसै पानी भाइ माछा माछा परो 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 धेरै परो धेरै खटान यो बाटो यस्तो भने रोक्ने होइन नि त केटा चलाउने हो नि त बिस्तारै चलाउँदा चलाउँदै यस्तो यस्तो यहाँ रहेछ है माछा मार्ने उता भाइहरूले माछा मार्ने रहेछ सानोको याद आयो मलाई हामीले पनि मार्थ्यौँ यसरी नै। बहिनी के छ नमस्ते बोलिनन् बहिनी ठिकै छ बहिनीलाई अनौठो लाग्यो कहाँको राउतेहरू आयो भने सोचिनु होला बहिनीले दुईजना केटाहरू भ्लगरहरू रहेछ केटा तिमीहरूको के हो च्यानल नाम ए खोइ के चापा गाई भन्दै थियो चापा गाई भन्ने बित्तिकै फेरि हाम्रो स्कुलको याद आयो चापा गाई हेर्दै छस् भने ठिक छ नि होइन जिउँदै छस् कि मरिस थाहा होइन अझै ल आयो आयो फाइनल्ली आइपुग्यो है गैरीबारी ए त्यहीँ पो रहेछ त नि त्यहाँ त दसैँ लाग जस्तो भएर चाहिँ मान्छे मान्छे साक्षात भगवान्लाई भेट भयो नुनदेखि सुनसम्म त आमा कति राम्रो गएको तपाईँहरूको नाम के हो नि के अरे फुच्ची खोइ त बोलेन फुच्ची अँ सुनेन सुनेन टेरेन केटा कहाँ हराइस् त केटोले त अनि दुई महिनाको लागि रासन पानी लिएर आएको लिएर आइस् त केटा ल्याउँछ नि होइन अँ यसरी नै हो ट्याक्क बोक्यो हिँड्यो आमा खत्रै हल्लिँदो रहेछ नि त यहाँ त यहाँ ए त्यताबाट हो यहाँ चाहिँ फर्किने हो कि के हो र गल्ती बाटो हिँड्ने छ नि त तँ यस्तो नगर न केटा घरि यता घरि उतार यतैबाट हो अब झर्ना त्यहीँ जाइस यति त यहाँ त पौडी खेलेर उस चढेर नि गइन्छ नि यहाँ अब त यो ढिसा सिसा चढेर नि पुगिन्छ नि अहिले मोबाइलै खस्यो नि के होला हामी नाच्दिने हो ल टिकटकहरू पनि एकदम ग्रो हुँदैछ है नेपालमा चाहिँ एकदमै
ग्रो भगै टिकटक मात्र जस्तो लाग्यो मलाई नेपालमा च्यानल भन त तिम्रो मेरो दाइ मेरो दीपेन्द्र चापा नि छ दीपेन्द्र चापा गाई सो दाइको अघि तपाईहरु थाहा पाउनु होला सो दाइको च्यानलको नाम लास्टै लामो भयो नि भाइ कस्तो मेरो छैन रे छैन यहाँ लगभग आदि जनसंख्यालाई चापा गाईको स्पेलिङ नै आउँदैन अब ओइ मैले विक्रम बाबा मेला लगाए अस्ति रहेछ ए यहाँ त सही नै हुँदो रहेछ नि त अहिलेको झरना देखा कहाँ हो जाने अब कहाँ जाने चाहिँ कहाँ भन्न खुट्टा नहुने मान्छे आउनु भएको छ भने माइन्ड नगर्नु होला यस्तो ठाउँमा नआउनु पर्ने हो त्यसमाथि शनिबारको दिनमा है बिजी भएको गैरीबारी पनि आइयो यहाँ त गैरीबारी भनेर धर्रा भएको ठाउँमा ल्याइदियो मेला लाग्यो भन्दा बढी रहेछ यार जुत्ता सिधै पानीमा त कहाँ हालिन्छ त नि सकेसम्म राम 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 चितवन महोत्सवहरू त के हो र साथीहरू अहिले यहाँ चिप्ल्यो भने चाहिँ डेन्जर कन्टेन्ट हुन्छ त्यो ओ त्यो त त्यहाँनिर सबै बोली हेलमेट र उस परे जाने केटो त ल है साथीहरू ल ल झर्ना आइ गाई झर्ना झर्ना अलिक ठुलो झर्ना देखेको यही पो गैरीबा सफा होला भनेको त योभन्दा सफा हिजो हामीले भुतेरामै देख्यौँ यार साथीहरू हिजोको भ्लगमा हेर्नु होला यहीँ एउटा उडाउँ ड्रोन मात्र उडाम ड्रोन सँगसँगै अरू चिज नउडाम है यहाँ धेरैजनाले ड्रोन सँगसँगै अरूको चेलीबेटी उडाउँछन् के हो है ओ दाइ यहाँ त आमामा यहाँ पानीभन्दा धेरै पिसाब छ क्या मैले त्यही भएर पौडी खेल्न नलागेको हो त्यही भएर अलि मान्छे नभएको दिनमा आउनु होला है तपाईँहरू चाहिँ यो मोबाइलबाटै कनेक्ट हुने हो दुई महिनासम्म ननुहाएकोहरूलाई हो कि यहाँ नहुने मस्त त्यो लेउहरू सबै बगाएर जान्छ नि त यहाँबाट अनि घर घर बल्ल साबुन लगाएर नहुने हो ओहो ठुलो भयो तलतिर त म हेरिनँ ल साथीहरू हामी यहाँ गैरीबारीमा चाहिँ आयौँ तर लास्टै मान्छे अलिकति यो पब्लिक बिदा भएको दिनभन्दा अरू दिनमा आउनु अनि के भन्छ अरे अर्को अब हामी यहाँबाट चिसा पानीतिर जान्छौँ हेर्न
उफ्रेर प्रदीप यो होइन फोटो दिन भिडियो हजुर हजुर अनि प्रदीप के हो त तिमी त जहाँ गयो त्यहीँ भेट हुन्छौ त आमा यस्तो सिक्स प्याक देखाएर के हो यस्तो घर कहाँ नआउने यस्तो यहाँ यत्रो मान्छे भोरै भोर मुतेर यहाँ हैरान उहाँलाई ल लाग्यो प्रदीप अब हामी चिसा पानीतिर लाग्छौँ होला गयो गयो मलाई ठिक हुन्छ नि भाइ बन्छ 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 गाह्रो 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 जुत्ता लगाएर हिँड्नु त गाह्रो अब बहिनीले तान्ने त होला नि मलाई है यहाँबाट मैले फेरि तिमीलाई तानेर उता पुऱ्याइ धन्यवाद एकदम राम्रो आएको छ क्या मान्छे राम्रो भएपछि त्यसै राम्रो आउँछ नि ल बाहिर है राम्रोसँग सफा चाहिँ गरौँ है यतातिर ल तिमीहरूको यो ठाउँको नाम सबै भनिदेऊ त यो ठाउँ नाम चाहिँ गैरीबारी गैरीबारी कहाँ पर्छ ठ्याक्ठुक तर बारी चाहिँ देखिएन बारी देखिएन होइन अब ठाउँको नाम यस्तो यस्तो छ त हो कि अन्त ल यहाँ आएर चाहिँ होइन साथीहरू जो आए पनि होइन खानेकुरा खाएको सामानहरू चाहिँ बोकेर जाउँ कि अलिकति अब त्यस्तो गरेपछि सफा पनि हुन्छ नि त ठाउँ आमामा कहाँबाट हो यो केरा यस्तो मजा त्यहीँ ए बाँडिरहेको हो यो मान्छेले स्वादले खायो केरा मिठो ल गैरीबारी भन्ने ठाउँ पनि आइयो है ल साथीहरू अब चाहिँ यहाँबाट हामी चिसा पानीतिर लाग्छौँ